जोरले भन्दाखेरि किन भन्दाखेरि म एउटा मगरको छोरा परे त्यो भएर मैले जोरले भने होइन छ्याजाले सबैजना साक्षी हुनुहुन्छ यतातिर साक्षी हुनुहुन्छ विशुद्ध जस्तो लाग्यो सन्चै हुनुहुन्छ उहाँ दिदी चाहिँ एकदम सन्चै हुनुहुँदो रहेछ यतातिर सन्चै हुनुहुन्छ छैन सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ यतातिर सन्चै हुनुहुन्छ फर्स्ट अफ अल तपाईँहरूलाई ह्याप्पी होली भन्न चाहन्छु र मलाई केही समय तपाईँहरूसँग सेयर गर्ने मौका दिनुभयो त्यसको लागि हाम्रो श्रीमान सरलाई एकदमै धेरै धेरै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु 2076 सालको ह्याप्पी होलीको अवसरमा तपाईँहरूको सामु केही कुराहरू सेयर गर्न पाउँदाखेरि मलाई एकदमै रमाइलो लागिरहेको छ हुन त मलाई खासै नाच्न पनि आउँदैन र मलाई केही रमाइलो गर्न पनि आउँदैन तर पनि तपाईँहरूको सामु यसरी बोलिरहनु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ मलाई जोक्स भन्ने पनि एकदमै रहर लागिरहेको थियो तर पनि समयको अभावको कारणले म तपाईँहरूको सामु जोक्सै भन्दिनँ तपाईँहरूको सामु केही रमाइलो गरौँ भनेर म मात्रै आएको हो केही समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई गीत बजाउनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला विशेष अनुरोध गर्न चाहन्छु यतिखेर मदन भाइको प्रस्तुति हेरौँ हामी र सबैले साथी है त Attention please. If dancing is not your thing, attention please. If dancing is not your thing, please step aside. 3, 2, 1. Love it.
friends. Oh,